नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। निकै तामझामका साथ सुरु भएको नेकपा माओवादी केन्द्रको राष्ट्रिय अधिवेशन सम्पन्न भएको छ। केन्द्रीय समिति चयन भएको छ, तर पदाधिकारी चयन गर्न माओवादी केन्द्रले सकेन। निर्मम आत्मसमीक्षाका साथ सुरु भएको भनेको माओवादी केन्द्रको राष्ट्रिय अधिवेशनले के निष्कर्ष दियो त? अन्य पार्टीको जस्तै नेकपा माओवादी केन्द्रको अधिवेशनमा नेतृत्व, सिद्धान्त र विचारमा कस्तो बहस भयो? त्यसैगरी अबको अधिवेशन पछाडि नेकपा माओवादी केन्द्र जनताको माझ कसरी प्रस्तुत हुन्छ लगायत समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली नेता गिरिराज मणि पोखरेल। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? महाधिवेशन सक्यौँ, अप्ठ्यारो असहज भए पनि सबै काम सकेपछि त्यो आराममै बदलिन्छ। एक हप्ता निकै व्यस्त भयो, प्रज्ञा भवनमा नै समय बित्यो होइन? तर मैले एक हप्ता मात्रै भन्दिनँ। हजुर, हामी त वास्तवमा त्यो तयारीको कोणबाट कामको कोणबाट हेर्दाखेरि हिजो केन्द्रीय समितिको बैठक सकिए पनि अझै 25 गतेलाई गएको छ भनेपछि महाधिवेशनका कामहरू सकिएका छैनन्। मुख्य काम चाहिँ लगभग सम्पन्न भएको छ। अब विषय प्रसङ्गमा सिधा लागौँ। अब माओवादी केन्द्रको अधिवेशनलाई यो समयमा निकै महत्त्वको साथ हेरिएको थियो, किनकि नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता, त्यसपछि विभाजन, त्यसपछि दुई पार्टी फरक फरक धार र त्यसमा अब सिद्धान्त र नेतृत्वको सवाल निकै पेचिलो बनेको थियो। माओवादी केन्द्रको यो राष्ट्रिय अधिवेशनको निष्कर्ष ठ्याक्कै के रह्यो? सबभन्दा पहिलो निष्कर्ष चाहिँ हामी जनयुद्ध, जनआन्दोलन, शान्ति प्रक्रिया हुँदै 72 मा हामीले संविधान बनायौँ। संविधानका 5 वटा महत्त्वपूर्ण उपलब्धि छन्, स्तम्भ भन्न सक्नुहुन्छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र समाजवाद उन्मुखता। यो समाजवाद उन्मुखता चाहिँ के हो त? हो अरू पार्टीभन्दा हाम्रो फरक चाहिँ अब नेपाली समाज अब समाजवादी दिशामा जानुपर्छ भन्ने कुरामा केन्द्रित भएर अहिले हाम्रो चाहिँ महाधिवेशनको झन्डै 5 दिन 8 दिन महाधिवेशन भयो। त्यसमध्ये 5 दिन चाहिँ हाम्रो मोटामोटी यही समाजवादी क्रान्तिको बारेमै केन्द्रित भएर हाम्रो छलफलहरू भयो। त्यसै कारणले पहिलो कुरा चाहिँ नेपालका समकालीन राजनीतिक पार्टीहरू मध्येमा हामीले समाजवादको दिशामा अब जानुपर्दछ। त्यसलाई केन्द्रबिन्दुमा राखेर हाम्रा कार्यदिशा निर्माण गर्नुपर्दछ। त्यससँग त सामाजिक न्याय र प्रकृति मैत्री समृद्धि सहितको समाजवाद चाहिँ नेपाली क्रान्तिको चाहिँ दिशा हुन्छ। त्यसमा हामी हाम्रा पूर्वीय क्षेत्रमा विकास भएका हाम्रा जो चाहिँ वैज्ञानिक र भौतिक जो ज्ञानहरू छन्, मूल्य मान्यताहरू, तिनीहरूलाई पनि आत्मसात गरेर यसलाई लैजानु पर्दछ भन्ने एउटा महत्त्वपूर्ण यो विषय चाहिँ अहिले अगाडिपट्टि आएको छ। पोखरेल, तपाईँ लामो समय नेपाली कम्युनिस्ट आन्दोलनमा क्रियाशील हुन्छ। तपाईँ वैचारिक रूपमा पनि दरिलो बहस गर्न सक्ने एउटा अध्ययनशील नेतृत्व तपाईँ हुनुहुन्छ। अहिलेको विषय माओवादीमा ठ्याक्कै नै यही समस्या थियो, विचारको विचलन ठ्याक्कै यही थियो। टुटफुट, एकता, परिघटना यी सबैलाई केलाएर हेर्दाखेरि माओवादी शान्ति प्रक्रियामा आइसके पछाडि विचारमा विचलित भयो र सङ्गठनमा लथालिङ्ग भयो भन्ने जुन किसिमको आरोपबाट माओवादी मुक्त भयो यो अधिवेशनबाट, मैले भन्न खोजेको ठ्याक्कै त्यही हो। अहिले म पुरै मुक्त भइसक्यो यो भन्दिनँ, किनभने हामी अब संविधान सभाका 2-2वटा चुनाव, त्यसपछि संविधान कार्यान्वयनको क्रममा भएको चुनाव हुँदै हामी यहाँ आएका छौँ र अहिले हामी शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट अगाडि जाने भनेर हाम्रो चाहिँ कार्यदिशाले भन्छ। यो बेलामा अब एउटा क्रान्तिकारी पार्टी निर्माण गर्नुपर्ने, त्यो क्रान्तिकारी पार्टीले चाहिँ विचार सिद्धान्तलाई चाहिँ त्यसले चाहिँ आत्मसात गर्नुपर्ने, यो कोणबाट हेर्दाखेरि तपाईँले उठाउनु भएको जायज कुरा हो कि वास्तवमा हामी एक खालको चाहिँ कहाँ जाने हो भन्ने कुरामा गन्तव्यको बारेमा
हामीहरू पर्याप्त छलफल भएको थिएन। एक प्रकारले अहिले शान्ति प्रक्रियामा आइसके पछाडि जुन युद्धताकालाई छोडौँ, शान्ति प्रक्रियामा आइसकेपछि चाहिँ माओवादी कता कता गन्तव्यहीन जस्तो अवस्थामा थियो। संसदीय प्रक्रिया हो कि क्रान्तिकारी प्रक्रिया हो कि के हो त माओवादी? त्यसकारण माओवादी प्रति जुन एउटा आस्था विश्वास मान्छेले 64मा जुन किसिमको मत हाले त्यसपछि त्यो विश्वास गर्नेहरू विचलित भए। अध्यक्षले विगतका कामको सन्दर्भमा कहाँ कहाँ कमीहरू भए त, कहाँ हामी संस्थागत ढङ्गले जान सकेनौँ भन्ने कुरा पनि राख्नु भएको छ। त्यो सन्दर्भमा चाहिँ एउटा प्रसङ्ग उहाँले के राख्नु भएको छ भने जतिखेर संविधान बनाउनेमा ध्यान केन्द्रित गर्नुपर्थ्यो त्यतिखेर हामी विद्रोह कि संविधान निर्माण बहसमा प्रवेश गऱ्यौँ होइन। अन्तत फेरि हामी पार्टीमा टुटफुटहरू भए तर चाहिँ नेपालको लागि तात्कालिक शक्ति सन्तुलनको आधारमा संविधान निर्माण गर्ने दिशामा नै गयौँ। त्यस कारणले ती केही अन्यल त हाम्रो बिचमा रहे। अब बहस प्रारम्भ भएको छ। हामी अर्को एउटा महाधिवेशन विशेष महाधिवेशनमा जाँदैछौँ, तपाईँहरूले सुनि पनि सक्नु भएको छ। त्यस कारणले अहिले भएको एउटा मोटो समाजवादको दिशामा जानुपर्छ भन्ने कुरा भयो। अब त्यो दिशामा जाने कोणबाट हेर्दाखेरि चाहिँ अहिले थुप्रै अरू छलफल हामीले गर्नुपर्ने हुन्छ, सूक्ष्म ढङ्गले छलफल गर्नुपर्ने हुन्छ। अहिले अध्यक्षले पेश गरेको र महाधिवेशनले पास गरेको दस्तावेजले अहिले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा भएका परिवर्तनहरूलाई पनि त्यसले समेट्न खोजेको छ। जलवायु परिवर्तन यति ठुलो मानव जातिको आएको एउटा चुनौती छ। त्यो त्यसैको शिक्षाको आधारमा हामीले प्रकृति मैत्री समाजवादको कुरा हामीले गरेका छौँ। विगतमा तपाईँ समाजवादी आन्दोलनको कोणबाट हेर्दा यो मुद्दा त्यसरी उठेको थिएन। विज्ञान र प्रविधिको यति ठुलो परिवर्तन भएको छ। मुख्य गरी 5वटा विषय उठेको छ। भूमण्डलीकरणको एउटा मुख्य त्यो विषय उठेको छ। त्यसै गरी अग्रगमनको विषय उठेको छ, प्रविधिको विकासको विषय उठेको छ, त्योसँगै जलवायु परिवर्तनलाई कति गम्भीरताका साथ लिने भन्ने विषय उठेको छ, तर शास्त्रीय समाजवादलाई कुन रूपमा लिने भन्ने पनि विषय उठेको छ र समाजवादको स्पष्ट नीति के हो त, माओवादीको लाइन भन्ने पनि विषय उठेको छ। भनेपछि यी सबै कुरा त उठेको छ। अब यसको कार्यान्वयनको सवाल के हुन्छ भन्ने अर्को कोणबाट पनि अब विश्लेषण सुरु भएको छ। माओवादीले सिद्धान्तमा त केही न केही फरकता दिन खोज्यो, तर कार्यान्वयनको पक्ष माओवादी सधैँ फितलो देखिन्छ किन भन्ने प्रश्न पनि अहिले उठ्न थालेको छ। तपाईँलाई के लाग्छ? मैले त्यो सवाल उठाएको। अहिले त भर्खर हामीले महाधिवेशनबाट हामीले आफ्नो चाहिँ अब बाटो चाहिँ सोझिआएका छौँ। गन्तव्य यता हो है। अब हाम्रो तात्कालिक हाम्रो चाहिँ अब दिशा चाहिँ हाम्रो समाजवादको हुने भयो। अब दीर्घकालीन ढङ्गले हामी साम्यवादतिर जाने भयौँ। त्यो पनि अहिलेको कोणबाट हेर्दाखेरि समाजवादी क्रान्तिको तयारीलाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढ्छौँ भनेपछि हामीले जीवनका विभिन्न क्षेत्रमा हामीले कार्यक्रमहरू बनाउनु पर्ने हुन्छ। त्यसै कारणले यो हामीले हिजो शान्तिपूर्ण ढङ्गले जुन जनक्रान्ति जनयुद्धसँगको अन्तर्सम्बन्धबाट जो सम्पन्न गऱ्यौँ र चाहिँ आफ्नै ढङ्गले हाम्रो यहाँको पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो। न यो चाहिँ नयाँ जनवादी क्रान्तिको मोडेलको भयो, न यो परम्परागत पुँजीवादीहरूकै नेतृत्वमा भएको पुँजीवादी क्रान्ति जस्तो भयो। यो हाम्रो आफ्ना विशेषतासहित चाहिँ एउटा ढङ्गले जुन खालको चाहिँ क्रान्ति भएको छ। अब त्यसका केही आधा अधुरा काम पनि छन्, बाँकी काम पनि छन्। तिनीहरूलाई पनि हामीले केन्द्रबिन्दुमा राख्नुपर्छ र समाजवादी क्रान्तिको तयारीको कुरालाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। त्यस कारणले त्यसले केही त्यस्ता योजनाहरू माग गर्दछ, कार्यक्रमहरू माग गर्दछ। त्यो अब केन्द्रीय समितिले त्यो तय गर्दछ। अध्यक्षले अब हामीले चाहिँ 25वटा समूहहरू बनाएका थियौँ। समूहहरूबाट थुप्रै सुझावहरू आएका छन्। तिनीहरूको मूल भावलाई त महाधिवेशनमा चाहिँ आफ्नो दस्तावेज पास गर्ने क्रममा भन्नुभएको छ, तर ती सबैलाई समाहित गरिन्छ भनिसकेपछि अब हामी समूहगत रूपमा आएको जुन सुझावलाई पनि समेटिन्छ र फरक मतको रूपमा आएको सुझावलाई पनि समेटिन्छ। के हुन्छ त्यो चाहिँ? अब फरक परिवर्तन त हुँदैन, तर समेट्ने प्रयास गरिन्छ, तर समेटिन्छ थोर बहुत भनेर प्रचण्डको एउटा भनाइ आएको छ। कस्तो छ भन्दाखेरि हाम्रो त्यहाँ राम कार्कीजीले
एउटा राम कार्की उहाँले राखेको पुरकै हो, उहाँले पुरक हो भनेर उहाँले भन्नु नै भएको छ होइन। त्यसका विचारलाई पनि सम्बोधन हुन्छन्। हाम्रो एकजना कमरेड धर्म देवकोटाले पनि चाहिँ धर्मदत्त देवकोटाले पनि चाहिँ आफ्ना केही पहिलेदेखि उठाउँदै आउनुभएका विषयहरू पनि राख्नुभएको छ, भन्नुभएको छ। लेखनाथ कमरेडले फरकै अब दस्तावेजसँग फरक ढङ्गले पनि चाहिँ आफ्नो सामग्री प्रस्तुत गर्नुभएको छ। त्यसलाई पार्टीको सम्पत्तिको रूपमा महाधिवेशनले स्वीकार गरेको छ। मूल कुरा के हुन्छन् त भन्दाखेरि चाहिँ यी आएका त्यहाँ चाहिँ लिखित रूपमा आएका कुरा हुन् अथवा अलिखित रूपमा तर विभिन्न कोणबाट चाहिँ यो कार्यदिशालाई समृद्ध बनाउनको लागि चाहिँ धेरै सुझावहरू आएका छन्। त्यतिले मात्रै पुग्दैन। अब म त के भन्छु अब सुझाव थुप्रै आएको छ। ती सुझाव यति गम्भीरताका साथ आएको छ कि यति चिन्ताका साथ आएको छ कि देशभरबाट आएका नेता कार्यकर्ताले यसरी उठाएका छन् कि तपाईँहरूको जीवनशैलीदेखि खानपिनदेखि तपाईँहरूको बसाइदेखि र नेतृत्वले नीति छोडेकोदेखि सङ्गठनको कुरादेखि थुप्रै विषय प्रसङ्ग यति गम्भीरताका साथ राख्नु भएको छ। अब भन्नुहोस् कि त्यो उहाँहरूको त्यति मनन र चिन्तनलाई माओवादी केन्द्र नेतृत्वले स्वीकार्छ र विगतको गल्ती र कमजोरीलाई फेरि आफू बदलिएर जनतालाई देखाउन सक्छ? त्यो दिशामा गएन भनेदेखि माओवादीको रूपान्तरणको प्रक्रिया नै अगाडि बढ्दैन। हामीले के हेर्नुपर्छ भने यसले दुईटा कुरा भन्छ। एउटा कुरा चाहिँ त्यो दिशालाई गन्तव्यसँग जोड्नको लागि अहिले तात्कालिक ढङ्गले हामीले कार्यक्रम के बनाउने त? एकछिन भनौँ विज्ञान प्रविधिको क्षेत्रमा हामी के कार्यक्रम बनाउँछौँ, जलवायु परिवर्तनले ल्याएका चुनौतीलाई हामी कसरी हल गर्छौँ, हाम्रा उपलब्धिहरूलाई रक्षा गर्न हामी कसरी जान्छौँ, जनताको जनजीविका कसरी हल गर्दछौँ, जनताको सेवामा हामी कसरी जान्छौँ, विकास निर्माणको मोडेल हामी कस्तो बनाउँछौँ, तीन तहका सरकारहरूले गर्नुपर्ने कामलाई कसरी अगाडि बढाउँछौँ, यी यावत प्रश्नहरू चाहिँ अब हामीले त्यसलाई चाहिँ कार्ययोजनामा ढाल्नुपर्छ। अब कार्यदिशा बन्ने बित्तिकै आफै लागू त हुँदैन। त्यस कारण पहिलो कुरा के चाहिन्छ? कार्ययोजना चाहिन्छ। त्यो कार्ययोजना बनाउने काम कसको हो भन्दा केन्द्रीय कमिटीको हो। अब हामी नेतृत्व यसपटक हामीले अलिक फरक ढङ्गले छान्यौँ होइन। हामी चाहिँ वास्तवमा चाहिँ समानुपातिक र खुला गरेर नेतृत्वलाई हामीले चाहिँ अहिले निर्माणको प्रक्रियामा गयौँ र हिजो केन्द्रीय समितिले अध्यक्ष छानेको छ। अब हामी 25 गते फेरि बैठक बस्दैछौँ। पदाधिकारी छान्ने हुन्छ, स्थायी समिति छान्ने हुन्छ, हाम्रो चाहिँ पोलिट ब्युरो छान्ने हुन्छ, हामी विभागहरू छान्छौँ, सबै जिम्मेवारी सिद्धान्तको बहस गर्छु। अहिले माओवादीको चिन्ताको विषय र माओवादी प्रति लाग्ने लक्षित आरोप भनेको सिद्धान्त विहीन भन्ने सवाल छ। सिद्धान्त पछि अनि साङ्गठनिक संरचना र तपाईँहरूमाथि लागेका आरोपहरू पनि म केही उठाउँछु। सिद्धान्तको हिसाबमा समाजवाद उन्मुख माओवादीको सिद्धान्त मुख्य रह्यो होइन। 21औं शताब्दीको समाजवाद उन्मुख माओवादीको नीति रह्यो। अब भन्नुहोस् कि नेकपा एमाले अथवा कङ्ग्रेस अथवा माओवादीको समाजवाद उन्मुख दिशामा फरकता के छ? जनताले ठ्याक्कै बुझ्ने भाषामा भनिदिनुहोस् कि तपाईँहरू त भर्खरै मात्रै एमालेबाट टुक्रिएको अथवा एमाले भएर त्यस्तै भएर फेरि विभाजन भएको र फेरि माओवादी केन्द्र भएको अवस्था छ के? एमालेबाट टुक्रिएको भन्न त मिलेन भन्नेले त्यो पनि भन्छन्। झन्डै माओवादी एमालेकरण भइसकेको थियो, एमाले नै जस्तो भइसकेको थियो, नाम मात्रै फरक पनि भने मान्छेले, तपाईँलाई पनि थाहा छ। अब यसरी प्रश्न पार्दै जो आजको छलफल नेकपा बनाउन हामीले पनि पहल गरेका हौँ। उहाँहरूको पनि सहमति भएर बनेको थियो होइन, तपाईँहरूलाई थाहा छ। अब वास्तवमा नेकपा एउटा चाहिँ नेपालको परिवर्तनको नेतृत्व गर्नुपर्छ, एउटा दह्रो केन्द्र चाहियो भनेर बनाएको हो। बनाउने क्रममा हाम्रो र उहाँहरूको सँगै एउटा चाहिँ भूमिका थियो। जब पार्टीलाई चाहिँ विधि पद्धतिमा ढाल्ने काम पनि भएन र जब सरकारलाई चाहिँ घोषणापत्रको आधारमा लैजाने काम पनि भएन, त्यसको सन्दर्भमा अन्तरसङ्घर्ष चल्यो। अन्तरसङ्घर्ष चलिसकेपछि वास्तवमा केपीजी पार्टीको बैठकमा आउनु भएन, त्यसपछि संसद भङ्ग गर्न पुग्नुभयो। अनि त्यो खेलमा चाहिँ सर्वोच्च अदालतले फागुन 23 गते एउटा निर्णय गर्यो र हामीलाई हाम्रो चाहिँ पूर्व पार्टीमा फर्कायो। त्यस कारणले मैले तपाईँले भनेको शब्दलाई यो ढङ्गले म प्रश्न पार्न चाहन्छु। अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि चुनावदेखि चुनावसम्म मात्रै हो त माओवादीको बाटो, संसददेखि संसदसम्म मात्रै हो त भन्ने प्रश्न हो। म त बुझ्छु तपाईँले भनेको प्रश्नमा। र वास्तवमा चाहिँ संविधान बनाउने कोणबाट हामीसँग त्योभन्दा अर्को बाटो थिएन। अहिले पनि हामी यो संसदको सङ्घर्षलाई
हामी चाहिँ शान्तिपूर्ण सङ्घर्षलाई समाजवादको आन्दोलनसँग जोड्नेरै जान्छौँ हामीहरू। तर अहिले पहिलो तपाईँको प्रश्नमा मैले दिने उत्तर चाहिँ चितवनमा एमालेको साथीहरूले महाधिवेशन गर्नुभयो, समाजवादको बहस हामीले सुनेनौँ। त्यस कारणले हामीले गरेको बहस र उहाँहरूको फरक के भन्ने नै म देख्दिनँ। उहाँहरूले समाजवादको अहिले कार्यदिशा नै ल्याउनु भएको छैन। तर उहाँहरूको गोदावरी अधिवेशनमा चाहिँ अलिअलि विषय उठ्यो, समृद्धताका लागि समावेशी अथवा समृद्धको लागि समाजवाद भन्ने चर्चा र छलफल चाहिँ भयो। अनि चर्चा त कस्तो भने हाम्रो संविधानले नै अब समाजवाद हुनुपर्छ भनेपछि नेपाली काङ्ग्रेस अधिवेशन सक्यो, अधिवेशनमा उहाँहरूले चाहिँ राजनीति कता जान्छ भन्ने कुरा छलफल काहीँ सुन्दै यसो गरौँ त। त्यसो उहाँहरूले त नेतृत्व मात्र छलफल गर्नुभयो। त्यस कारणले मैले के उहाँहरूको पनि समाजवाद, कङ्ग्रेसको पनि समाजवाद, माओवादीको पनि समाजवाद उन्मुख। अब समाजवाद बुझ्ने जनताले यी पार्टीको फरकता कसरी बुझ्ने भन्न खोजेँ मैले। अब जनताले पहिलो कुरा त अहिले सबैले पास गरेका महाधिवेशनका दस्तावेजहरू एक ठाउँ राखेर अध्ययन गर्नुपर्छ पहिलो है। हामीले चाहिँ के भन्यौँ, हामीले सामाजिक न्याय, प्रकृति मैत्री, समृद्धि सहितको समाजवाद हामीले भन्यौँ। हामी समाजवाद कुनै अर्को देशको नक्कल गर्न सकिँदैन, हामी त्यसबाट सिक्न सक्छौँ। तर हाम्रो विशेषता सहितको समाजवाद हो। र त्यसमा हामी के भनिराखेका छौँ भन्दाखेरि 2500 वर्ष अगाडि मालेवादको छायाको समाजवाद होइन कि नेपाली माटो सुहाउँदो समाजवाद हो। यो पनि कुरा उठ्छ। मालेमाको आलोकमा हामीले विषयलाई हेर्नुपर्छ। त्यो त एउटा चस्मा हो, त्यो त एउटा दृष्टिकोण हो। त्यसको आधारमा हाम्रो समाजलाई पनि हेर्नुपर्छ, विश्वलाई पनि हेर्नुपर्छ। जलवायु परिवर्तनको मुद्दा तपाईँ मार्चदेखि माओसँग पढेर पाउनुहुन्न है। अहिलेको सान्दर्भिक अहिले विश्व कहाँ पुग्यो? भूमण्डलीकृत पुँजीवादको जो नयाँ आयामहरू छन् त्यो हामीले अध्ययन गर्नु पर्यो है। प्रविधिको उच्च विकास जुन ढङ्गले विज्ञान र प्रविधिको क्षेत्रमा एआई इरा भन्न थालेका छन्, त्यसले कस्तो असर पार्छ? आइसिटीको यत्रो ठुलो चाहिँ कायापलट भएको छ। तपाईँ हातमा हामीसँग एकदम लेटेस्ट प्रविधि लिएर बसेका छौँ हामीहरू होइन। त्यस कारणले एकातिर हामीले विश्वमा भएको परिवर्तनलाई पनि पक्रिनुपर्छ। हामी नेपाल त एक्लै हिँड्न सक्दैन नि त। अर्कोतर्फ नेपाल चाहिँ कुन प्रक्रियाबाट गुज्रिँदै यहाँ आयो? जब हामी समाजवादको कुरा गर्छौँ, जब हामी समानताको कुरा गर्छौँ, जब हामी न्यायको कुरा गर्छौँ, जब हामी सम्पत्तिको न्यायोचित वितरणको कुरा गर्छौँ, त्यो बेला हामीले बुद्धलाई पनि पढ्नुपर्छ, हामीले कपिललाई पनि पढ्नुपर्छ, हामीले अष्टवक्रलाई पनि पढ्नुपर्छ। हाम्रो 100 भन्दा बढी जात जाति भाषाभाषीहरूले आफ्नै पहिचानहरू कायम गरेका छन्। उनीहरूको आफ्नो संस्कृति, रामायण महापुराण नपढ्नु भनेको छ क्यारे हैन अधिवेशनमा? त्यस्तो भनेको छैन। त्यसले के भनेको छ भने रामायण र महाभारतलाई पनि पढ्नु पर्दछ, तपाईँले वेद र उपनिषदलाई पनि पढ्नुपर्छ। त्यसका वैज्ञानिक र त्यसका भौतिक शिक्षाहरूलाई चाहिँ तपाईँले पक्रिनु पर्दछ मान्छेलाई अगाडि बढाउनु। हामी एकैचोटि यहाँ आएका त होइन नि त। हामी त एउटा त्यो ऐतिहासिक भौतिकवादको आलोकमा नेपाली समाज कसरी निर्माण भयो भनेर हेर्नुपर्छ। हाम्रो यहाँ चाहिँ प्राचीन विज्ञान छन्, हामीसँग शिव छ, हामीसँग कलाहरू छन्। ती सबै कुरालाई समाहित गरेर मात्रै हाम्रो विशेषताको समाजवाद बन्दछ। त्यस कारणले अहिले अब हामी एउटा ठुलो बहसमा हामी प्रवेश गऱ्यौँ। एकातिर अहिले महाधिवेशनले पास गरेको कुरालाई कार्यान्वयनको प्रक्रियामा जान्छौँ, अझै यो समाजवाद सम्बन्धी बुझाइलाई सूक्ष्म बनाउने दिशामा नेपालका चाहिँ सबै बुद्धिजीवीहरू, नेपालको समुदायहरू, विभिन्न क्षेत्रले काम गर्नुभएकाहरूसँग पनि हामीले एउटा गहिरो संवाद गर्नुपर्दछ। र आखिरमा चाहिँ यो केही नेताहरूले लागू गर्ने कुरा होइन नि, यो त समाजलाई लिएर जाने कुरा हो नि त। त्यस कारणले जनता, समाज, समुदाय सबै जानुपर्छ। समाजवाद भनेको समुदायमुखी चिन्तन हो। त्यो समुदायलाई लिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले मलाई के लाग्दछ भन्दाखेरि पहिलो हाम्रो अब महाधिवेशनले पास गरेको दस्तावेज छापिन्छ, हामी तपाईँहरूको बिचमा सब पठाउँछौँ। हामी अरूका पनि खोज्छौँ। काङ्ग्रेसले पहिलेदेखि चाहिँ राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्ने नारा त लेखेको छ, मुख्य नारा नै त्यही छ काङ्ग्रेसको है। तर ऊ चाहिँ उदार पुँजीवादको बाटोमा गयो है, निजीकरण र व्यापारीकरणको बाटोमा गयो। वास्तवमा चाहिँ समाजवाद र निजीकरणको कुरा, समाजवाद र चाहिँ व्यापारीकरणको कुरा कसरी जान्छ? पनि ठ्याक्कै त्यही आरोप लाग्यो नि त। दलाल पुँजीपति वर्गको नेतृत्वमा माओवादी केन्द्र परिसक्यो भन्ने आरोप त तपाईँहरूमाथि पनि लाग्यो नि त। त्यसैले अहिले मैले के भन्न चाहन्छु भने सीमित दलाल, ठेकेदार अथवा पुँजीपति वर्गको घेराबन्दीमा माओवादीको नेतृत्व परिसकेको छ भन्ने आलोचना त तीव्र रूपमा तपाईँको राष्ट्रिय अधिवेशनमा पनि उठ्यो नि त।
हामीले दलाल तथा नोकरशाही पुँजीवादले कसरी काम गरेको छ हैन, हामीले वास्तवमा यो भूमण्डलीकृत पुँजीवाद कसरी हाम्रोमा प्रवेश गरेको छ भन्ने कुराको अझै राम्रोसँग अध्ययन गर्नुपर्छ है। त्यो तपाईँ यहाँ अहिले नेपालमा तपाईँ 3 खम्बे नीति देख्नुहुन्छ है, त्यहाँ सहकारीहरू छ, तर त्यो सहकारी एक प्रकारले भन्नुहुन्छ नि वित्तीय संस्थाहरूको रूपमा देखा पर्यो। उदाहरणको लागि त्यहाँ पनि यो त्यसले काम गरेको छ, हामीले हेर्नु पर्दछ। त्यसै कारणले एउटा नयाँ अध्ययन नेपाली समाजको एउटा राम्रो अध्ययन गर्न जरुरी छ। र अहिले माओवादीले चाहिँ के समाजको चिन्ता हामी एकछिन पछि गरौँ न, पहिला पार्टीको सिद्धान्त र नेतृत्वको चिन्ता गरेर अनि बस अगाडि बढौँ न। यो जुन किसिमको आरोप लागेको छ तपाईँहरूमाथि, शान्ति प्रक्रियामा आइसके पछाडि माओवादीहरूले दलाल पुँजीपति वर्गको नै संरक्षण गर्यो भनेर जुन आरोप लागेको छ, त्यो ठिक बेठिक अथवा आरोप लाउनेहरू गलत हुन् कि सही हुन्, मैले त्यो सवाल उठाएको होइन। पहिलो कुरा त मूलभूत रूपमा माओवादीले सर्वहारा वर्गको नेपालका चाहिँ मेहनतकसहरूको पक्षमै काम गरेको छ। पहिलो हामी यो खुला राजनीतिमा आइसकेपछि, शान्तिपूर्ण प्रतिस्पर्धामा गएपछि, चुनावमा गइसकेपछि र हामीले चाहिँ भोटको राजनीति गरिसकेपछि विभिन्न तह तब्कालाई हामीले चाहिँ जोड्नुपर्छ, सम्पर्क सम्बन्ध गर्नुपर्छ। त्यो कोणबाट हाम्रो मिस भएको पक्ष चाहिँ कहाँनिर हो भन्दाखेरि हामीले जो क्रान्तिकारी पार्टी निर्माणको जो प्रक्रिया छ, वैचारिक रूपमा प्रष्ट, सांस्कृतिक ढङ्गले रूपान्तरित भएको, विधि र पद्धतिको दृष्टिकोणले प्रणालीमा ढलेको, जनवादी केन्द्रलाई ठिक ढङ्गले लागू गरेको, चाहिँ जनताको सेवकको रूपमा आफूलाई लिएर जाने कतिपय क्षेत्रमा कमी भयो। हिजो पनि अध्यक्षले त्यो अध्यक्षको चाहिँ पदभार ग्रहण गर्दाखेरि बोलिरहँदाखेरि पनि हाम्रा कमीहरू भएका छन् भन्ने स्वीकार्नु भएको छ। अब कमीहरू थुप्रै खालका, हामी चाहिँ वास्तवमा विकृति विसङ्गतिहरू छन्, हो तिनीहरूसँग पनि हामीले सङ्घर्ष नगरिकन चाहिँ हामी चाहिँ त्यस्तो अग्रदस्ता त्यो क्रान्ति हाँक्ने पार्टी बन्न सक्दैनौँ। एउटा कुरा त के छ भन्दाखेरि जनतासँग नजोडिकन पार्टीलाई बुझ्नु हुँदैन। र माछा र पानीको सम्बन्ध भन्छ नि पार्टी र जनताको, त जनताको स्वार्थको भन्दा भिन्न अहिलेको हाम्रो महाधिवेशन होइन। त्यो कुरालाई लैजानको लागि जो नेतृत्वको कोणबाट पार्टी जस्तो हुनुपर्छ, नेताहरू जस्तो हुनुपर्छ, उनीहरूको आचारविधि जस्तो हुनुपर्छ, उनीहरूको जीवनशैली जस्तो हुनुपर्छ, त्यो नभएको कारणले गर्दाखेरि यी कयौँ आलोचनाहरू भएका छन्, सबै मिसमास भएका छन् है। गल्ती गर्दै जाने अनि गल्ती भयो भन्ने दुवै ऐतिहासिक हुन्छ। अहिले नेतृत्वमाथि उठेको मुख्य सवाल यो पनि थियो नि, गल्ती गर्दै जाने अनि गल्ती भयो भन्ने अनि नसचिने, त्यसलाई ऐतिहासिक भन्ने माओवादीको शब्द चाल क्या। अब वास्तवमा चाहिँ गल्ती भयो भनेर स्वीकार गरेर त्यो भित्रदेखि बोध गरेर फेरि त्यसमा लाग्नु बेठिक बाटो होइन। तर सचिनु पर्छ। जस्तो उदाहरणको लागि म तपाईँलाई भनौँ, चुरोट खानु हुँदैन, सबैले यो कुरा बुझेको छ। तर चुरोट खानु हुँदैन भन्दै पनि चुरोट खाइराखेको छ। एउटा बुझाइ यो खालको छ, यो बौद्धिक बुझाइले पुग्दैन। भित्रदेखि चुरोट खानु हुँदैन भनेदेखि भित्रदेखि छोड्नु पर्यो, त्यो आत्मिक बुझाइ भन्छ होइन। त्यस कारणले अहिलेको महाधिवेशनले हाम्रा कमजोरीहरू छन्, गल्तीहरू छन्, एउटा पृष्ठभूमिमा भएका छन्, तिनीहरूलाई हामीले चाहिँ त्यसबाट शिक्षा लिने हो। र अब हामी रूपान्तरणको एउटा प्रक्रियामा जाने, एउटा त्यस्तो पार्टी बनाउने हो जसले क्रान्तिको नेतृत्व गर्न सक्दछ। त्यो नेताहरूबाट सुरु हुनु पर्यो। भनेपछि अब भित्रदेखिको चाहिँ बुझाइ छ कि छैन भन्नेको त भोलिको व्यवहारले पुष्टि गर्छ। पक्कै पनि पहिला अहिले सिद्धान्त त सबैको राम्रै छ, माओवादीको सिद्धान्त पनि कम राम्रो छैन, तर व्यवहार के हो भन्ने सवाल निकै जटिलताका साथ उठ्ने गर्छ। अहिले त तपाईँका नेता कार्यकर्तालाई त सिधा राखे नेतृत्वमा, तपाईँहरू सच्चिनुपर्छ, बिग्रिनु भयो, लथालिङ्ग भयो भनेर फरक दस्तावेज नै राख्ने अवस्था आयो। कुनै बेला त्यो थिएन माओवादीमा। अब जुन किसिमको अहिलेको यो चर्चा माओवादीको अधिवेशनको जुन भयो, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त निर्मम आत्मसमीक्षा भन्नुभएको छ, आफ्नै टाउकोमाथि आगो लगाउँछु भन्नुभएको छ, शब्दहरू चाहिँ ठुल्ठुला प्रयोग भएको छ। अब व्यवहारमा चाहिँ ठुल्ठुला व्यवहार परिवर्तन हुन्छ कि हुँदैन भन्ने फेरि मैले यो सवाल राखेँ। व्यवहारमा कसरी पछि थाहा हुन्छ भन्नुभएको छ, तपाईँलाई चाहिँ के लाग्छ? एकदमै छातीमा हात राखेर भन्नुहोस्। हाउसमा चाहिँ सहभागी हाम्रा प्रतिनिधिहरूको एउटा भाव या
बाहिरपट्टि सामाजिक सञ्जालमा या सञ्चार माध्यममा आएको कुरा पनि कार्यान्वयन चाहिँ हुन्छ कि हुँदैन, मूल कुरा यो हो भन्ने छ। त्यसकारणले हामी नेतृत्वले जो अहिले हामी नेतृत्व 279 जनाको केन्द्रीय कमिटी छ, अब त्यो कुरालाई पक्रिएर अब हामीले बैठक, जब हाम्रो बैठक बस्छ, जब हामी कार्ययोजना बनाउँछौँ, जब हामी फिल्डमा जान्छौँ, त्यहाँ हामी गम्भीर हुनुपर्दछ र त्यो कार्यान्वयन गरेर देखाउनै पर्दछ, देखाउनै पर्छ। त्यसकारण भविष्य छैन, हामी सबै अग्नि परीक्षामा छौँ सबै हो। मलाई लाग्दछ अध्यक्षले आफै पनि म जीवनको चाहिँ अब उत्तरार्धमा छु, म एकपटक नेपालको क्रान्तिलाई समाजवादी क्रान्तिको दिशामा लैजान्छु, म यो चुनौतीलाई स्वीकार गर्छु भनेर आइराख्नु भएको छ। एउटा सकारात्मक कुरा छ। अहिले चाहिँ क्रान्तिकारी नेताहरूको एउटा टिम छ अध्यक्षको वरिपरि, अध्यक्ष चाहिँ नेताहरूको नेता, यतै नेताहरू हुनुहुन्छ। अहिले एकताबद्ध भएर जाने भनेर तपाईँ त्यो सर्वसम्मत नेतृत्व छनौटको प्रक्रिया तपाईँले देख्नुभएको छ। अर्को कुरा चाहिँ हाम्रो एकदम पछाडि परेको जुन चाहिँ समुदाय छ, वर्ग छ, उसलाई माथि उठाउने र नेतृत्वमा लैजाने, महिलाको 35%, दलितहरूको 15%, होइन, त्यस्तै किसिमले मुस्लिमहरूको, त्यस्तै युवाहरूको सहित चाहिँ यो एक खालको चाहिँ नेतृत्वलाई पनि समावेशिताको आधारमा विकास गर्ने गरी हामी अगाडि बढेका छौँ भनेपछि अब यो एकजना अध्यक्षलाई मात्रै केन्द्रित गरेर हेर्नु हुँदैन। यो केन्द्रीय समिति, यसमा भएका नेता, अनि अहिले चाहिँ झन्डै चाहिँ 8 लाख जति, हाम्रो 7,52,000 पार्टी सदस्यहरू देखिन्छ अभिलेखमा। तर त्यो कतिपय चाहिँ त्यो सबै त्यहाँ चाहिँ एउटा समय दिएका थियौँ, त्यसभित्र दर्ता नभइसकेको कारणले गर्दा 8 लाख जति छ। त त्यो माथिदेखि तलसम्मको सबै पङ्क्तिले अब पार्टीलाई सुदृढ पनि गर्ने र आफूलाई सुधार गर्ने एउटा चाहिँ रूपान्तरणको एउटा दिशामा लानुपर्छ। यदि रूपान्तरणको दिशामा नजानेर यथास्थितिमै हिँड्ने हो भनेदेखि महाधिवेशनको भावमाथि चाहिँ घात गरेको ठहर छ। त्यस कारणले यतिखेर यो निर्वाचित नेतृत्वको काँधमा चाहिँ कार्यदिशालाई केन्द्रबिन्दुमा राखेर दिनदिनको राजनीतिक गतिविधिलाई अगाडि बढाइरहँदाखेरि म मेरो जीवनशैली पक्कै पनि यो सवालमा पनि सबै गम्भीर भएर गयौँ भनेदेखि सुरुवात आफैबाट र त्यो कार्यान्वयन हुँदैन कि भन्ने चिन्ता चाहिँ त्यसको हल हुन्छ। र हामी त अहिलेको लोकल चुनाव, प्रदेशको चुनाव, सङ्घको चुनाव पछि त हामी फेरि तुरुन्तै अर्को महाधिवेशन जाँदैछौँ। पक्कै पनि कानुनी ढङ्गले महाधिवेशनको चाहिँ जो जिम्मेवारी हामीले पुरा गऱ्यौँ, संवैधानिक ढङ्गले गर्नुपर्ने काम पुरा गऱ्यौँ, तर यतिले त पुग्दैन। हामीले त छलफल उठेको छ, त्यसका चाहिँ कयौँ विषयहरूलाई अझै टुङ्गो लगाउनु पर्छ भनेपछि यो बिचको अवधिभित्रपट्टि हामीले कार्यान्वयन गरेनौँ भने त वास्तवमा चाहिँ अविश्वासै अविश्वासको अर्को थलोमा जान्छ। माओवादी अब यो राष्ट्रिय अधिवेशनमा जसरी देशभर तपाईँहरूको साङ्गठनिक रूपमा जुन शिथिलता आएको देखिन्छ अथवा कार्यकर्तामा उत्साह नभएको अवस्था छ, यसलाई अलिकति भए पनि कार्यकर्ताको मनस्थितिलाई अलिक उत्साह जगाउन मात्रै हो कि यी सबै शब्द जालहरू साँच्चै नै व्यवहारमा उतार्ने हो? साँच्चै नै व्यवहारमा उतार्ने हो? तपाईँले यति विश्व कम्युनिस्ट आन्दोलनलाई हेर्नुहोस्, नेपालको आन्दोलनलाई हेर्नुहोस्, यति ठुला ठुला चुनौती छन् नि। तपाईँ यो भूमण्डलीकृत पुँजीवादले सिर्जना गरेका यति ठुला चुनौती छन् स्वार्थको लागि, त्यसको समाधान कसले गर्ने? तपाईँ अहिले यत्रो कोरोनाले यत्रो जटिल स्थिति सिर्जना गरेको छ है, अहिले तपाईँ चाहिँ यसले पैदा गरेका चाहिँ अप्ठ्याराहरूलाई कसले हल गर्ने? यत्रो ठुलो परिवर्तन भयो तर तल जनताको जीवनमा जुन तात्विक परिवर्तन आउनुपर्ने अझै दिन सकेको छैन। त्यसैले यो देखाउनको लागि होइन कि वास्तवमा यतिखेरको विकल्प के, यतिखेरको चाहिँ एउटा ठिक खालको एउटा क्रान्तिकारी सोच के हो, एउटा विकल्प के हो, आशा र भरोसा गर्ने के हो, त्यो खोजीको क्रममा फेरि एकपटक माओवादी नै हो यो विकल्प र यसले आफ्ना गल्तीहरूलाई स्वीकार गर्नुपर्छ। यसले चाहिँ आजको आवश्यकतालाई पक्रिनुपर्छ। यो आफै विधि र प्रणालीमा ढल्नु पर्दछ। यसको नेता कार्यकर्ताहरूले चाहिँ अब यतिसम्म छ अहिले भन्नुहोस् न, अहिले हामी अब जनतामा जाने, जनतासँग बस्ने, उत्पादनका नयाँ योजना बनाउने, होइन,
हिजो हेटौडा महाधिवेशन उद्घोष भएका कयौँ कुरा लागू भएका थिएनन्। उत्पादन ब्रिगेड तपाईको मान्छे युवाहरू चाहिँ उत्पादन ब्रिगेड तपाईले हेटौडा महाधिवेशनमा जोडतोडका साथ उठाउनु भयो। प्रज्ञा भवनमा आइपुग्दाखेरि त्यो कहाँ पुग्यो पत्तै थिएन, फेरि उठ्यो। हामीसँग यत्रो यो पनि हो नि उर्वर हो, सही कुरा हो, उर्वर जग्गा जमिन छ, हामी त्यहाँ उत्पादन गरिराखेका छौँ। हाम्रा युवाहरू चाहिँ अरबतिर लागेका छन्, बाहिरतिर लागिराखेका छन्। हाम्रो त निकै राम्रो देश हो नि। यसो छ यति ठुला सम्भावना आदर्शको कुरा भन्दा त्यसैले तथ्यमा छलफल गरौँ। तपाईँसँग तथ्यमा छलफल गर्दाखेरि मजा आउँछ। तपाईँ धेरै त्यसैले मैले के भन्छु, तपाईँको एउटा प्रश्नमा यो जार्गन प्रयोग गरेर देखाउनको लागि, अल्मल्याउनको लागि होइन। कतिपयले चाहिँ अब माओवादीले 2-3 वर्षलाई अल्मल्याउने एक खालको खेलो भोलिका दिनमा व्यवहारले पुष्टि गर्ने कुरा हो। तर मलाई के लाग्दछ भन्दाखेरि यतिखेर यो नेपाली समाजको विश्लेषण गरेर, यतिखेरको राजनीतिको विश्लेषण गरेर, यतिखेर क्रान्तिकारी आन्दोलनको विश्लेषण गरेर ल्याएको निष्कर्ष हो यो। त्यस कारणले यही कुरालाई पक्रिएर यतिखेर अगाडि जानु। सवाल त्यहाँ अत्यन्तै पेचिलो ढङ्गले उठ्यो। तपाईँ पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ। नेताका छोराछोरी सामुदायिक विद्यालयमा अथवा सरकारी विद्यालयमा पढ्नुपर्छ भन्ने बहस उठ्यो होइन? उठ्यो, एकदमै पेचिलो ढङ्गले उठ्यो। तर अधिकांश नेताका छोराछोरी नेपालमा पढेका छैनन्। त्यही भित्रै रहनुभएका एकजना नेताले छोरी विदेश गएको फोटो राख्नुभयो एयरपोर्टमा। त्यो एउटा सामाजिक सञ्जालमा भाइरल पनि भयो। माथि प्रश्न उठ्यो। भनेपछि अब माओवादी यस्तै गाजिएको छ, सीमित वर्गको, हुने खाने वर्गकोमा यति गाजिसकेको अवस्थामा कसरी उम्किन सक्छ? माओवादीको सक्छ उम्किन? माओवादीको मूल पक्ष त्यो होइन, हुँदैछ त निश्चित हो। अहिले अध्यक्षले पेश गरेको दस्तावेजमा सार्वजनिक शिक्षाको सबलीकरणको कुरा नै राख्नु भएको छ। म सम्झिन्छु अध्यक्षले जवाफ दिइरहँदाखेरि हाम्रो पोखरेल यसो गरौँ कि प्रष्ट हुने गरी भनौँ कि जनताले बुझ्ने भाषामा कार्यकर्तालाई चाहिँ आफ्ना छोराछोरी सरकारी स्कुलमा पढ्नुपर्छ भन्ने आफ्ना जुन खैर तपाईँको छोराछोरी छैनन्, आफ्नो ठाउँमा छ। तर तपाईँसँगै राजनीति गरेको त्यो नेतृत्वमा बस्नेहरूको अधिकांश छोराछोरी कहाँ बस्छन्? कि यहाँका निजी स्कुलमा, महँगा स्कुलमा पढ्छन् कि विदेशमा पढ्छन्? यथार्थ हो नि त, होइन? अब कसरी सुध्रिने त हो? अहिले हामीले कसरी हेर्नु पर्यो भन्दाखेरि एउटा समय थियो हामीले शिक्षामा निजी लगानीलाई बन्द गर्ने भन्यौँ होइन? हामीले सार्वजनिक शिक्षालाई अगाडि बढाउने भन्यौँ। वास्तवमा अब यो निजी लगानीले यस्तो ढङ्गले चाहिँ नेतृत्वलाई आफ्नो वरिपरि लिन खोज्छ होइन? कि आफ्नो स्वार्थको लागि ती सुविधाहरू पनि उसले प्रदान गर्दछ। त्यस्तो यो बिचमा भयो, नभएको म ठान्दिनँ। तर अब निजी शिक्षालाई पनि तपाईँले नियन्त्रण गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो। त्यसलाई तपाईँ निषेध गर्न सक्नुहुन्न, त्यसलाई साथमा लिएर जानुपर्छ। तर सार्वजनिक शिक्षालाई गुणात्मक बनाउनु पर्यो। अनि त्यो सार्वजनिक शिक्षा नै गुणात्मक भइसकेपछि त बच्चा कहाँ पढाउँ भन्दै अर्को स्कुल खोज्दै त जानु परेन। हाम्रो समस्या क्या थियो? म आधारशिला भन्ने एउटा परिवारमा बस्छु। हाम्रा केटाकेटीहरूलाई कहाँ पढाउने भन्ने कोणबाट हामी निजी स्कुलमा जान सकेनौँ। हामीले पब्लिक स्कुल बदल्नुपर्छ भनेर लाग्यौँ र पब्लिक स्कुलमा पढेँ उदाहरणको लागि है। ल अब तपाईँले पब्लिक स्कुल, पब्लिक स्वास्थ्य होइन, पब्लिक यातायात, तपाईँले चाहिँ सार्वजनिक जीवनसँग गाँसिएका विषयलाई जब तपाईँ आफ्नो अङ्गीकार गर्नुहुन्छ र जीवन पद्धतिमा ढाल्नुहुन्छ तपाईँले कुनै अर्को प्राइभेट स्कुल खोज्दै जानु पर्दैन। फेरि अर्को कुरा के हो भन्दाखेरि नेताहरूका छोराछोरीहरू प्राइभेट स्कुलमा पढ्नु नै हुँदैन भन्ने पनि होइन, विदेश जानु हुँदैन भन्ने पनि होइन। सिक्नु त तपाईँले जहाँ पठाए पनि हुन्छ। तर हाम्रो चाहिँ सार्वजनिक शिक्षा चाहिँ कमजोर भयो। त्यसलाई गुणात्मक ढङ्गले बदल्ने अभियानको नेतृत्व माओवादी पार्टी, त्यसको नेताहरूले, त्यसका चाहिँ विद्यार्थीहरूले, त्यसका शिक्षकहरूले जुन ढङ्गले हाँक्नु पर्थ्यो त्यो हाँक्न नसकेको कारणले उठेको इस्यु पनि भन्छु म यसलाई। त्यस कारणले अहिले दस्तावेजले नै चाहिँ वास्तवमा अब शिक्षा, स्वास्थ्य, रोजगारी, आवास जस्ता विषयहरूलाई मौलिक हकसँग सम्बन्धलाई कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा दिशाबोध गर्छ। त्यसले आलोचनाको कोणबाट अविश्वास गर्ने आधार त्यहाँ छन्। तर मैले भन्न खोजेको अब माओवादीहरू परिवर्तन हुन सक्छन् भन्न खोजेको मैले। अहिले त सैद्धान्तिक कुरा भए, अलिक त व्यवहारिक कुराकानी गरौँ कि माओवादीहरू साँच्चीकै अहिलेको दस्तावेजमा उल्लेख गरेका
शब्दहरू अनुसार नै परिवर्तन हुन सक्छन् अबका दिनमा भन्ने सवाल चाहिँ मुख्य कुरा हो पोखरेलज्यू। अहिले तपाईँको अहिलेसम्मको हाम्रो छलफलमा हो सैद्धान्तिक कुरा गऱ्यौँ हामीहरूले र तपाईँले चाहिँ अहिले एउटा आशंका गरिएको छ माओवादी नेतृत्वप्रति यो लागू हुन्छ त भन्ने प्रश्न न हो तपाईँको अहिलेको उठेको प्रश्न हो। जटिल प्रश्न यही नै हो। आज यो प्रश्नको उत्तर दिन मैले सक्दिनँ। किनभनेदेखि हिजो अस्तिको दिन महाधिवेशन दस्तावेज पास भयो, केन्द्रीय कमिटीले अझै पूर्णता प्राप्त गर्न बाँकी छ, त्यसपछि त्यसले कार्ययोजना बनाउँदछ। मलाई के लाग्दछ भन्दाखेरि यत्रो उद्घोषपछि पनि 10 वर्ष युद्ध गरेर शान्ति प्रक्रियामा आएको माओवादीले 10 वर्षमा जुन किसिमको एजेन्डा उठाएको थियो शान्ति प्रक्रियामा आएपछि बिर्सियो, अब त के गर्छ भन्ने सवाल पनि उठेको छ नि त। शान्ति प्रक्रियामा आइसकेपछि पनि हामीले गरेका सकारात्मक कुरालाई त सकारात्मक ढङ्गले लिनु पर्यो नि। हामी पहिलो संविधान सभा विफल भयो, फेरि दोस्रो संविधान सभामा गयौँ। दोस्रो संविधान सभामा हामी कमजोर थियौँ, तर हामी संविधान निर्माणमा हामी सामेल भयौँ। पार्टी टुटफुटका अवस्था थिए, हामीले त्यसको ओनरसिप लियौँ। हामी सङ्घीयता कार्यान्वयनको प्रक्रियामा गयौँ। सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रो पार्टीले विशेषै रोल खेल्यो। तपाईँ अध्यक्ष प्रधानमन्त्री भएको बेलामा लोकल चुनाव हुँदै यो प्रक्रिया सुरु भयो। हामी वास्तवमा अब सङ्घीयता कार्यान्वयनको क्रममा चाहिँ हामी पहिलो चुनावपछि फेरि अगाडि बढ्यौँ। तपाईँ संसद विघटनका घटना भए, हामी फेरि राजनीतिक आन्दोलनमा गयौँ। त्यस कारणले शान्ति प्रक्रियामा आएपछि बिग्रेको मात्रै पाटो छैन। हामीले के गर्नु, हामीले गरेका मूलभूत उपलब्धिलाई पनि हामीले ठिक ढङ्गले लिनुपर्छ। तर समावेशितामा माओवादीको एजेन्डा तर नेतृत्व अर्केको भन्ने बहस पनि यो उठ्यो। यी उपलब्धिहरूको रक्षा गर्दै अगाडि बढ्ने सन्दर्भमा पार्टी जस्तो जनआधारित हुनुपर्ने हो, पार्टी जस्तो क्रान्तिकारी हुनुपर्ने हो, पार्टी जस्तो ढङ्गको चाहिँ गुणतत्त्वद्वारा चाहिँ युक्त हुनुपर्छ। त्यो नभएको पक्ष सत्य कुरा हो। त्यस कारणले मैले के भन्छु भने मलाई तपाईँ 1 वर्षपछि बोलाउनुहोस् न फेरि, तपाईँसँग मेरो वार्ता निरन्तर हुन्छ। किनभनेदेखि अब महाधिवेशनपछि जीवनको कुन कुन क्षेत्रमा के लागू भयो, के लागू भएन हो, त्यतिखेर हामी भन्न सक्छौँ। अहिले मैले महाधिवेशनबाट निर्वाचित भएको नेतृत्वको कोणबाट पहिलो दिनदेखि नै हामीले महाधिवेशनको एउटा म्यान्डेट अनुरूप चाहिँ हामी काममा जानुपर्छ। हामी जानुपर्छ। त्यस कारणले जान्छ, जानै पर्दछ, अर्को विकल्प छैन। यो गएन भने यो विघटनको प्रक्रियामा जान्छ। त्यस कारणले हामीले यतिखेर हामी एउटा अग्नि परीक्षा छ। मैले अघि पनि भनेको थिएँ यतिखेर सङ्गीन घडीमा माओवादी नेतृत्व उभिएको छ। अब के गर्ने उसको आफ्नै व्यवहारमा भर पर्छ। अब भनाइ र गराइको बिचको खाडललाई पूर्ति गरेर व्यवहारद्वारा नै हामीले यो पुष्टि गर्नुपर्छ। अब नेतृत्वको काँधमा यो जिम्मेवारी आएको छ। खैर प्रचण्डले त्यो पनि भन्नुभएको छ, गम्भीर जिम्मेवारी सङ्गीन अवस्थामा पनि भन्नुभएको छ। त्यो व्यवहारमा फेरि बहस गरौँला। अर्को कुरा, सङ्घीयताको सवाल पनि उठ्यो। सङ्घीयता भारी हुन खोजेको हो कि सङ्घीयतामाथि फेरि पनि बहस गर्नुपर्ने अवस्था हो कि अथवा नेपालमा समय सान्दर्भिक नभएको हो कि भन्ने पनि प्रश्न अधिवेशनमा उठ्यो। त्यो बोझ देखिन थालेको हो सङ्घीयताको? मलाई त त्यो जानकारी छैन है। महाधिवेशनमा छलफलमा के कुराहरू उठेका छन् यी विषयहरू पनि? त्यो त स्वाभाविक हो। हामीले जुन 3 तहको सरकार अन्तर्गत जुन मोडेलको सङ्घीयता बनाएका छौँ होइन, विश्वमा चाहिँ अहिले झन्डै एउटा ठुलो 40% विश्वको जनसमुदाय सङ्घीयता अन्तर्गत जीवनयापन गरेको छ। हामी पनि त्यही बाटोमा गयौँ भने तपाईँ अहिले हाम्रो चाहिँ 45वटा समसामयिक प्रस्तावहरू पास भएको छ। त्यसमध्येमा सङ्घीयतालाई चाहिँ अझ प्रभावकारी बनाउनु पर्ने होइन, 3वटा तहका सरकारहरू प्रभावकारी हुनुपर्ने, संविधानले प्रत्याभूत गरेका ती व्यवस्थाहरू चाहिँ अझै कार्यान्वयन गर्नुपर्ने पो पास भएको छ त। त्यस कारणले निश्चित हो कि वास्तवमा चाहिँ अब संविधान थियो, संसद भयो, कानुन बनेका थिएन, कयौँ कानुन बनाउन सकिएन। मैले जतिखेर मन्त्री थिएँ शिक्षाको चाहिँ सङ्घीय ऐन ल्याउन खोजेँ, पटक पटक विभिन्न बाटोबाट ल्याउन सकिएन, ल्याउन दिइएन होइन। भनेपछि चाहिँ सङ्घीयता कार्यान्वयन गर्नको लागि त हामीले त चाहिँ ऐनहरू बनाउनुपर्छ, ऐनहरूले चाहिँ नियमहरू बनाउँछ, नियमहरूले चाहिँ फेरि व्यवहार माग गर्दछ। यो त लामो प्रक्रिया हो नि त। त्यस कारणले यस्ता किन बनेनन्, त्यो विषयलाई अझ प्रभावशाली ढङ्गले लैजानुपर्छ। यसको चाहिँ स्वामित्व चाहिँ माओवादी पार्टीले लिनुपर्दछ। अब उपलब्धि खोज्ने पनि खतरा छ। यो सङ्घीयता चाहिँ
अब खर्चिलो भयो भन्ने कुरा पनि छन्। यो सङ्घीयतालाई प्रकारान्तरले विफल बनाऊ भन्नेहरू पनि सोच देखा परेका छन्। त्यसको विरुद्ध अझ प्रभावशाली ढङ्गले यसलाई लैजानुपर्छ भन्ने कोणबाट उठेको पनि उठ्यो कि तपाईँ 2 नम्बर प्रदेशको नेतृत्व गर्नुहुन्छ, त्यहाँबाट तपाईँ निर्वाचित प्रतिनिधि पनि हो, त्यहाँको 2 नम्बर प्रदेशको नाम समेत अहिले राख्न सकिएको अवस्था छैन र बागमती प्रदेशमा 8 जना मन्त्री हुनुपर्ने ठाउँमा 18 जना पुगेको छ। यो बोझ जनतालाई किन भन्ने सवालबाट पनि उठेको हुनसक्छ। अनि अर्को कोणबाट कसरी उठ्यो भन्दाखेरि संविधान बनाउने क्रममा चाहिँ संहिताको मुद्दा माओवादीले लगभग छोडेको अवस्था थियो, त्यसकारण हामी प्रदेश नम्बर 2 मा रक्षात्मक अवस्थामा पुग्यौँ भन्ने कोणबाट प्रदेश नम्बर 2 का तपाईँका कार्यकर्ताले पनि उठाए। भनेपछि संहिताप्रति माओवादी अझै स्पष्ट नभएको हो कि भन्ने कोणबाट पनि बहस सुरु भएको छ। अब अन्तरिम संविधान आइसकेपछि त्यतिखेरै चाहिँ माओवादी नेतृत्वले सङ्घीयता सम्बन्धमा एक खालको प्रतिबद्धता व्यक्त गरेको भएदेखि अर्को आन्दोलनमा गइराख्नु पर्दैन थियो त्यतिखेरको कुरा हो त्यो है। तर वास्तवमा चाहिँ त्यो मुद्दा माओवादीले उठाएको मुद्दा थियो। तात्कालिक अन्तरिम संविधान बनाउने बेलामा भएका सहमतिमा केही कमीहरू भए, त्यो कमीको कारणले गर्दाखेरि फेरि त्यो मुद्दा उठ्यो। त्यो मुद्दालाई पक्रिएर त्यसलाई चाहिँ ठिक दिशा दिन त माओवादी सहमत नभएको भए त आउँदैन थियो। तर मधेस केन्द्रित दलहरू संविधान बनाउने छोड्दाखेरि मधेस केन्द्रित दलहरू उदाए अनि मधेस केन्द्रित दलहरू त संविधान निर्माणको बेलामा छोडेर गइसक्नु भएको थियो। आज यो संविधान चाहिँ कसरी बन्यो त? माओवादी त्यो दिशामा नलागेको त बन्ने कुरा थिएन। त्यसकारणले एउटा कालखण्डमा भएका हामीले कार्यनीतिक निर्णयहरू गर्दा भएका कमीहरूका कुरा पनि उठेका छन् हैन। महत्त्वपूर्ण निर्णयमा महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण निर्णयमा माओवादी महत्त्वपूर्ण तरिकाले किन चुक्छ भन्ने कुरा हो क्या यो चाहिँ। यो पनि भने त अर्को बहसको छलफल गर्दाखेरि आखिर नेतृत्व भनेको पनि मान्छे हो, परिवेशबाट प्रभावित हुन्छ हैन। त्यसैले म तपाईँको कार्यक्रम मार्फत के भन्न चाहन्छु भनेदेखि दोस्रो विश्वयुद्धमा चाहिँ अब मोर्चा बनाउनु ठिक थिएन, अहिले पनि बहस छ नि है। त्यतिखेर फाँसीवाद विरोधी मोर्चा बनाउनु त्यसमा जानुहुन्थ्यो कि हुँदैन थियो भन्ने बहस त छन्, अहिले पनि छ। त्यही कारणले अब हिजो चाहिँ प्रचण्ड पथको बारेमा अध्यक्षले जुन ढङ्गले निर्णय गर्नुभयो त्यो विधि र पद्धतिको दृष्टिकोणले ठिक थियो कि थिएन भन्ने बहस पनि त उठ्यो नि हैन। प्रश्नहरू मैले तपाईँलाई म के भन्न चाहन्छु भने अहिले चाहिँ त्यसलाई पश्चिमगामी हो कि अथवा त्यसमा पनि पार्टी अध्यक्षको दोधारे जस्तो नीति देखियो। प्रचण्ड पद आवश्यक पनि छ, आवश्यक पनि छैन। त्यो बेला सान्दर्भिक थियो, किन छोडियो, अहिले किन कुरा उठाइयो भन्ने पनि सवाल। त्यसैले महाधिवेशन भनेको चाहिँ प्रतिनिधिहरूले आफूलाई लागेका कुरा उठाउने थलो हो। त्यो इतिहासको समीक्षा गर्ने विषय पनि हो। नेतृत्वले ठिक बेठिक के गरौँ भन्ने कोणबाट पनि चाहिँ सोध्ने ठाउँ पनि हो त्यो। त्यसकारण त महाधिवेशनलाई विश्वविद्यालय भनिन्छ नि त हैन। त्यसकारणले त्यसैले थुप्रै विषयहरू उठेका छन्। तर फेरि एकपटक यी उपलब्धिहरूलाई रक्षा गर्दै हिजो संविधान बनाउँदाखेरि चाहिँ असहमति राखेका कुरालाई पनि फेरि पक्रिँदै फेरि ती मुद्दालाई जनताको बिचमा लिएर गएर नै माओवादी फेरि एकपटक चाहिँ पुनर्जीवित हुन सक्छ, पुनर्गठित हुन सक्दछ र एउटा त्यस्तो रूपान्तरणकारी आन्दोलनको नेतृत्व गर्न सक्छ भन्ने कुरा चाहिँ महाधिवेशनले दिएको सक्छ है। सक्छ, त्यो ल्यागत माओवादीले राख्छ है। छ, एकदमै छ। र अर्को विकल्प अहिले छैन, अरू कहीँ तपाईँ त्यो विकल्प देख्न सक्नुहुन्न। माओवादीमै हो। अर्को कुरा यो विश्वलाई हेर्ने दृष्टिकोणमा साम्राज्यवाद र विस्तारवादको चर्चा माओवादीका दस्तावेजमा निकै हुने गर्थे। अमेरिकालाई साम्राज्यवाद भनियो, भारतलाई दस्तावेजमा चाहिँ विस्तारवादी भनिएन नि। माओवादीले भारतलाई हेर्ने दृष्टिकोण परिवर्तन गरेको हो? गरेको छैन। अनि किन यो बहस आएन त? दस्तावेजमा किन उल्लेख भएन त? अहिले कस्तो छ भन्दाखेरि अहिले हामी जुन राजनीतिक प्रक्रियामा छौँ, जुन ढङ्गले चाहिँ दिनदिनका राजनीतिक गतिविधि गइरहेको छ, विभिन्न ढङ्गले पनि धेरै लेखिसक्नुभयो, विभिन्न ढङ्गले मलाई प्रश्न हुने गरी भन्नुहोस् है। मैले प्रश्नै छ कस्तो हुन्छ भन्दाखेरि आफ्ना रणनैतिक दिशाहरूमा आफ्ना आधारभूत विश्लेषणहरूमा चाहिँ हाम्रो परिवर्तन भएको छैन। म फेरि प्रश्न पार्न चाहन्छु।
अब तपाईँले चाहिँ राजनीति कूटनीतिका विभिन्न पाटाहरू छन् नि त हैन, ती पाटालाई एकै ठाउँ मिसमास गर्नु हुँदैन। सुझावको दृष्टिकोणले चाहिँ अहिले हामी गठबन्धनमा छौँ, हामीले चाहिँ हाम्रा यसो गर्नु राजनीतिमा महत्त्वपूर्ण जीवन सबै कम्युनिस्ट आन्दोलनमा सकिएको हो। आज तपाईँलाई मैले देखेर चिनीदेखि आजसम्म तपाईँ कम्युनिस्ट आन्दोलनमा सक्रिय एउटा नेता कार्यकर्ता हुनुहुन्छ। तपाईँले त्यो समयदेखि उठाएको जुन साम्राज्यवाद र विस्तारवादकोमा यो अधिवेशनसम्म आइपुग्दा किन टुक्रा टाक्री हुन पुग्यो? कुरा चाहिँ यो हो नि त, टुक्रा टाक्री भएको छैन है। अमेरिकाप्रति आक्रोशित, भारतप्रति नरम नीति त देखियो नि त माओवादीको। होइन, हामीले पार्टीको कोणबाट हेर्दा, विचारधारात्मक कोणबाट हेर्दा, दृष्टिकोणको कोणबाट हेर्दाखेरि दस्तावेजमै हराइसकेपछि जसरी व्याख्या गर्दाखेरि पनि त्यो उपलब्धिमूलक हुँदैन नि। अब हाम्रो दस्तावेजमै हरायो नि त। अब दस्तावेज आउन दिउँ न, हाम्रो फेरि छलफल गरौँला। विभिन्न सुझावहरू आएका छन्। अर्को कुरा के छ त भन्दाखेरि तपाईँ हिजो सडकमा हुँदाखेरि या तपाईँ चाहिँ वैकल्पिक शक्तिको रूपमा आइराखेको बेलाको एउटा स्थिति हुँदो रहेछ। रोल बदलियो नि तपाईँको। तपाईँ सरकारमा आउनुभयो, तपाईँ सरकारमा आउनुभयो, तपाईँ नेतृत्वमा आउनुभयो, तपाईँले त्यो कोणबाट चाहिँ कसरी छिमेकीहरूसँग व्यवहार गर्ने, कसरी नेपाली जनताको त्यो स्वार्थलाई चाहिँ पुरा गर्ने भन्ने कोणबाट पनि सोध्नुपर्छ। त्यस कारणले यो प्रश्न चाहिँ राजनीतिको कूटनीतिको विषय पनि हो है। राष्ट्रियताको कोणबाट हामी अहिलेको महाधिवेशनसम्म आउँदा पनि हामी दृढ छौँ, हामी स्पष्ट छौँ र हाम्रा चाहिँ जुन जुन विषयमा हामीले आफ्ना सङ्घर्षहरू गर्नुपर्ने छ ती विषयमा हाम्रो सङ्घर्ष चाहिँ हामी जारी राख्छौँ। म दस्तावेज पाइसकेपछि फेरि तपाईँलाई म बहसमा बोलाउँछु। अर्को कुरा, छुटेको कुरा अथवा दस्तावेजमा मैले नभेटेको कुरा भनेको माओवादीले आन्तरिक रूपमा यहाँ रहेका आन्तरिक पार्टीहरूलाई फरक फरक दृष्टिकोणमा व्याख्या गर्थ्यो होइन। कङ्ग्रेस, एमाले, अरू अन्य राजावादी राप्रपालाई त्यो किसिमले व्याख्या गर्थ्यो, त्यो पनि छैन दस्तावेजमा छ त। हाम्रो मूल कुरा के छ त भन्दाखेरि वर्ग विश्लेषण हामीलाई गर्न जरुरी छ। पहिलो कुरा अझै हाम्रो चाहिँ यो बदलिएको परिवेशमा त्यो काम हाम्रो पुरा भएको छैन। त्यस कारणले हामीले एउटा पूरक महाधिवेशन गर्नुपर्छ अथवा चाहिँ विशेष महाधिवेशन गर्नुपर्छ अथवा चाहिँ एउटा अर्को महाधिवेशन गर्नुपर्छ भन्ने कोड त्यसैबाट उठेको छ होइन। राजनीतिक शक्तिहरूको सन्दर्भमा वर्गको विश्लेषणको आधारमा आउने त्यो निष्कर्षपछि एउटा नयाँ ढङ्गले आउँछ। आजको तात्कालिक राजनीतिको दृष्टिकोणले त्यो बारेमा हामी पूरक अधिवेशन हुन्छ, त्यसमा बहस हुन्छ। पूरक नभनौँ, विशेष अधिवेशन हुन्छ, त्यसमा यो विषय मुद्दाहरू उठ्छन्। अर्को कुरा कसरी मैले यसमा के भन्न चाहन्छु भने नेपाली समाजको वर्ग विश्लेषण जब हुन्छ, पुरानो वर्ग विश्लेषणको आधारमा हामी यहाँसम्म आयौँ। अहिले त त्यसको चाहिँ अध्ययन अनुसन्धान अझ वर्ग बिर्सिएको पार्टी पनि भनेर भनियो। तपाईँको जुन वर्ग थियो त्यो वर्ग बिर्सियो, त्यसकारण माओवादी लथालिङ्ग भयो, त्यो पनि भनियो। त्यो आलोचना जायज छ, त्यसलाई हामीले बिर्सिनु हुँदैन। तर हामीले के हेर्नुपर्छ भन्दाखेरि सर्वहारा वर्गको चरित्रमा पनि परिवर्तन आएका छन् होइन। हिजोको चाहिँ किसान आन्दोलन छैन, किसान आन्दोलन नयाँ ठाउँमा छ होइन। राष्ट्रिय पुँजीपति भन्ने जो छ अहिलेको दलाल तथा नोकरसाही पुँजीवादसँगको सङ्घर्षमा त्यो कसरी आउँछ त्यसबारे पनि हामीले नयाँ बुझाइ कायम गर्नुपर्छ। तपाईँ हिजो जनयुद्ध गर्दाको विश्व पनि छैन, नेपाली परिवेश पनि छैन। मालेवादको चस्मालाई तपाईँले अलिक त परिवर्तन गरेर समय सान्दर्भिक दस्तावेज ल्याउन खोज्नु भएको। परिवर्तन होइन, सारांशहरुको बनाउन खोज्नु भएको हो। मालेमाको आँखाबाट दृष्टिबाट विश्वलाई पनि हेर्ने र नेपाललाई पनि हेर्ने, आजको नेपाललाई हेर्ने र अब कता जाँदैछ भन्ने कुराको एकदम सूक्ष्म ढङ्गले त्यसको मूल्याङ्कन गर्न, अनुसन्धान गर्न, निष्कर्ष निकाल्न जरुरी छ भन्न खोजेको। अब अर्को अलिकति साङ्गठनिक कुरा गर्छु, म अन्तिममा छु। तपाईँहरू केपी शर्मा ओलीलाई नारायणीको तीरको अधिवेशनलाई ओली अधिवेशन भन्नुभयो। प्रचण्डले पनि त कोर्टबाट लिस्ट निकालेर पढ्नुभयो नि। खोइ देशभरबाट निर्वाचित कार्यकर्ता निर्वाचन हुन्छ भनेर आएका थिए, खोइ त। अब पहिलो कुरा तपाईँ पनि एउटा पदाधिकारीको प्रतिस्पर्धी हुनुहुन्थ्यो। पहिलो कुरा त्यो नारायणीको तीरमा भएको महाधिवेशन र काठमाडौँमा भएको महाधिवेशनलाई अहिलेसम्म हाम्रो छलफलको आधारमा हामीले जो राजनीतिमा कुरा गऱ्यौँ, समाजवादको कार्यदिशामा कुरा गऱ्यौँ होइन,
संविधान कानुन धेरै बहस गर्यो तपाईसँग मैले गरेँ यो एउटा पक्ष अब मैले सांगठनिक संरचनामा पदाधिकारीको नेतृत्वको सवाल उठाएको मैले यो विषयलाई एकै ठाउँ राख्नै मिल्दैन पहिलो म त एमालेको महाधिवेशनलाई अब सङ्घको सरकार ढल्यो प्रदेशका सरकार ढले केपीजीले लिनुभएको लाइन चाहिँ विफल भयो पराजयको मानसिक परिस्थितिमा कार्यकर्ताको मनोबल उठाउन उहाँहरूले एउटा चाहिँ ठुलो जमघट सहित चाहिँ बनाउनु भएको थियो त्यसकारणले त्यसलाई र यसलाई एकै ठाउँ नराखौँ हाम्रा झन्डै प्रक्रिया त उस्तै उस्तै देखियो नि तपाईँले उता बा भन्नुभयो यता बुवा प्रवृत्ति देखियो भनेर पनि कुरा सुनियो उस्तै उस्तै कोर्टबाटै निक्ल्यो खै पदाधिकारी तपाईँले नियुक्ति पदाधिकारी चयनै गर्न सक्नु भएन खै महासचिवको चर्चा थियो खोइ त अनि म त्यसैमा गएँ हामीले प्रस्तुत त अध्यक्ष कमरेडले त्यो नाम प्रस्तुत गर्नुभयो खल्तीबाट निकालेको होइन होइन पहिलो हामीले के गर्यौँ भन्दाखेरि हामी यसपटक चाहिँ यो समावेशिता सहितको जुन नेतृत्व छनौटको प्रक्रियामा गयौँ त्यसमा हामीले चाहिँ प्रदेशहरूलाई सकेसम्म सहमति गरेर यो नेतृत्वको छनौट गर्नुहोस् भन्ने जिम्मा दियौँ पहिलो म मैले कुरा सक्छु म तपाईँ मार्फत यो कार्यक्रम सुन्नेहरूले पनि बुझिदिनुहोस् हजुर कि वास्तवमा 35% महिला 15% चाहिँ दलित 5% मुस्लिम 20% युवाहरूसहित हामीले यसपटक 9वटा क्लस्टरहरू बनाएका थियौँ हामी है आर्य खस आदिवासी जनजाति मधेसी दलित लोकतान्त्रिक प्रक्रिया हुन्थ्यो मुस्लिमहरू यो सबैको एउटा क्लस्टर बनायौँ र त्यसपछि हामीले नेतृत्वलाई प्रदेशको नेतृत्वलाई तपाईँहरू प्रदेशभित्रपट्टिबाट यो चाहिँ मिलाउनुहोस् भन्यौँ यो निर्वाचनै हो यो तपाईँलाई के लागिरहेको छ भन्दा नेपाली काङ्ग्रेस एक खालको भोटिङ गरेर आयो तपाईँलाई त्यो लाग्यो अनि त्यसपछि चाहिँ अर्को चाहिँ एमालेको अधिवेशनमा चाहिँ अध्यक्ष र केही पदहरूको चाहिँ सन्दर्भमा त्यहाँ भोटिङ भयो त्यसकारणले यो चाहिँ लोकतान्त्रिक भन्ने परेको छ तपाईँहरूलाई है पहिलो म के भन्न चाहन्छु भनेदेखि हाम्रो चाहिँ पहिले महाधिवेशनबाट केन्द्रीय समिति छानिन्छ अनि केन्द्रीय समितिले पदाधिकारी छान्छ मैले तपाईँ मार्फत सबैलाई के भन्न चाहन्छु हाम्रो अध्यक्ष उपाध्यक्ष महासचिव हाउसबाट छानिँदैन हाम्रो जनवादी केन्द्रको आधारमा हामीले अहिलेसम्म जो अभ्यास गर्दै आएको छौँ केन्द्रीय कमिटी हाम्रो चाहिँ अधिवेशनमा छान्छ हाम्रो तल टोलको वडाको हामी पालिकाको प्रदेशको हुँदै हामी यहाँसम्म आयौँ नि त होइन त्यस कारणले अब त्यसले हाम्रो के गर्छ त भन्दाखेरि पदाधिकारी छान्छ हाम्रो विधि यही हो अरूको भन्दा हाम्रो भिन्न विधि यसरी बुझिदिनु पर्यो पहिलो कुरा दोस्रो कुरा चाहिँ तपाईँ सहमति हुन्छ भने सहमति गर्ने हो सहमति हुँदैन भने न भोटिङमा जाने हो त्यही कारण हामी भोटिङको विपक्षमा पनि होइन हामीले अहिले एउटा नयाँ ढङ्गले नेतृत्व छान्ने प्रक्रियामा गएको कारणले गर्दाखेरि यसपटक सहमति गरेरै लिएर आउनुहोस् भन्यौँ हामीहरूले केही ठाउँले अझै सहमति गर्न सकेको छैन त्यही खाली निर्वाचनै भयो बागमती प्रदेशमा निर्वाचनै भयो हिजो प्रदेशमा कतिपय ठाउँमा अझै लिडरसिप छानिसकेको छैन किनभने हामी त्यो दिशामा सकेसम्म अहिले सहमतिबाटै पार्टी लैजाउँ हामी विभिन्न प्रवृत्तिहरू छौँ यो बीचमा हामीले चाहिँ जुन ढङ्गले प्रणालीमा ढल्नुपर्ने प्रणालीमा ढलेका छैनौँ एक प्रकारले भन्नुहुन्छ भने माओवादी पार्टी त सांगठनिक ढङ्गले चाहिँ सङ्गठनविहीन थियो भन्नुपर्छ 4000 केन्द्रीय कमिटी थिए त्यहाँबाट अहिले 279 ल्याएर होइन हामीले त्यसलाई एउटा प्रणालीमा ढाल्नु भनेको त ठुलो कुरा भएको छ त्यसकारणले मैले के भन्न चाहन्छु भन्दाखेरि यो पनि प्रजातान्त्रिक प्रक्रिया नै हो है यो निर्वाचनको यो जुन ढङ्गले नेतृत्व छानौट भएको छ यो पनि लोकतान्त्रिक विधि हो यो तललाई दिएर उनीहरूले दिएर सिफारिस गरेको नामलाई नै हाउसमा अध्यक्षले प्रस्तुत गर्नुभएको र हाउस त्यसैले सर्वसम्मत भएको। अन्तिममा छु अन्तिममा एउटा सवाल छोटोमा जवाफ दिनु होला निर्मल लामाको शालिग राख्ने विषयमा किन विवाद भएको त्यहाँ छोटोमा पहिलो कुरा निर्मल लामाको शालिग राख्नै खोजेको होइन पहिलो म स्पष्ट पार्न चाहन्छु कमरेड रामवृक्ष कमरेडको त्यो खयरमारामा शालिग थियो किनभने त्यो हिजो शान्ति प्रक्रियामा आएपछि त्यहाँ क्यान्टनमेन्ट बसेको थियो अनि 69 सालमा जब सेना समायोजन भयो त्यतिखेर त्यो
खैरमाराको त्यो क्याम्प पनि नेपालको सशस्त्र प्रहरीको हातमा गएको थियो। मैले चाहिँ म त्यो क्षेत्रबाट निर्वाचित हौँ। त्यहाँ निर्मल लामाको नाममा एउटा स्कुल खोल्ने भनेर एउटा जब प्रक्रिया सुरु भयो त्यहाँ जनताले जग्गा दिनुभयो। त्यो जग्गा दिएको आधारमा चाहिँ स्कुल खोलियो। पछि त्यसलाई एउटा नमुना स्कुल बनाऊ भन्दा त्यहाँ जग्गा चाहिँ 12 रोपनी जमिन चाहियो। हामीलाई चाहिँ 12 बिघा जमिन चाहियो। मैले सकिहालेँ। त्यसैले त्यो जमिन खोज्दै जाँदाखेरि हिजो त्यो क्यान्टोनमेन्ट बसेको भाग पनि त्यसमा पर्न गयो। अर्को चाहिँ त्यहाँ अरू जनताले जुन खालको चाहिँ आँपको बगैँचा थियो त्यो पनि दिनुभयो। त्यो दिइसकेपछि त्यो शालिग चाहिँ त्यसलाई चाहिँ त्यहाँबाट झिकेर पुनर्स्थापित गरेर बर्मजियामा लगेर उहाँले पढाएको स्कुलमा राखौँ भनेर मैले चाहिँ त्यो प्रयत्न गरेको हुँ। म कमरेड सत्यनारायण भगतलाई धन्यवाद दिन्छु कि उहाँको इन्ट्रेस्ट नियत त्यस्तो थिएन। गलत ढङ्गले त्यो कुरालाई प्रस्तुत गर्न चाहनेहरूले उहाँ मार्फत प्रकट गरे तर हाउसमा उठाइदिनु भयो। समस्याको पनि निराकरण भयो, हल भयो। अब बर्मजियामा लाने कि खैरमारामा पार्क बनाएर राख्ने भन्ने कुरा अध्यक्षले महाधिवेशनमा भन्नुभएको छ। त्यसैले म यो मार्फत पनि के भन्न चाहन्छु, शालिग भत्काएको होइन, शालिगलाई पुनर्स्थापना गर्न खोजिएको। हस् त, निकै महत्त्वपूर्ण विषय प्रसङ्गमा तपाईँलाईसँग छलफल गरेपछि धेरै विषय प्रसङ्ग उठ्छ। हामीले सकभर धेरै विषय प्रसङ्गलाई छलफलमा ल्याउने प्रयास गऱ्यौँ। यो संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। म सगरमाथा टिभीलाई धन्यवाद दिन चाहन्छु। धेरै दिनपछि म तपाईँहरूसँग यहाँ आउन पाएँ र भर्खरै हाम्रो महाधिवेशन सकिएको छ। होला तपाईँले उठाएका सबै प्रश्नको उत्तर अझै चित्त बुझेको छैन होला, तर म फेरि के भन्न चाहन्छु भनेदेखि हामी एउटा चाहिँ रूपान्तरणको एउटा प्रक्रियामा छौँ। यो समय दिनुभयो, म धन्यवाद दिन चाहन्छु। आजको विषय प्रसङ्ग नेकपा माओवादी केन्द्रको यो अधिवेशनमा केन्द्रित थियो। विषय प्रसङ्ग यति नै। भोलि अर्को विषयका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै आजको मेरो अतिथि नेकपा माओवादी केन्द्रका नेता, एकजना प्रभावशाली नेता गिरिराज पनि पोखरेललाई धन्यवाद दिँदै आजको विषय प्रसङ्ग यही नै टुङ्ग्याउँछु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।